के भयो भने ठ्याक्कै उहाँको कुरा हुँदै थियो उहाँलाई अदालत लगेर म्याप थपिएर आउने बित्तिकै ओहो पुण्य दाई या भन्नु अनि यो राज्यमा पनि यस्तो देख्नु यो राज्य जिल्ला देखेपछि अलि सजग हुनु अब विद्यालयहरू असुरक्षित हुन्छन् होस्टलहरू असुरक्षित हुन्छन् भन्ने मान्यता पनि यसले खण्डित गर्छ अन्तिम रिपोर्ट अझै आउनु बाँकी छ आएको कुरा हामी सुन्छौँ नि बेला बेलामा होइन त्यो चेन्ज गर्नेको चौथो कुरो भनेको अब विद्यालयहरू असुरक्षित हुन्छन् होस्टलहरू असुरक्षित हुन्छन् भन्ने मान्यता पनि यसले खण्डित गर्दियो अब यस्तो यो विषय चितवन प्रहरीको नोटिसको विषय हो चितवन प्रशासनको त्यसकारण यो विषयमा अब मैले बुझेको कुरा त के भने सहज अवस्था छैन नयाँ गृह मन्त्रीको रूपमा रवि लामिछानेजीले शपथ लिँदै हुनुहुन्छ सम्भवतः आजै लिनुहुन्छ र यो विषयमा पनि म दुईवटा कुरा भनेपछि अनि अरू थप भन्नुहोला रवि लामिछानेजीले नयाँ गृह मन्त्रीको रूपमा के गर्नुहुन्छ अनि एमालेको हातमा परेर त गृह मन्त्रालयको डोरी त केपी ओलीको हातमा परेको छैन डोरी परेर भयो त पात्र को रवि लामिछानेजी त्यो त बोलिसक्नु भएको छैन नि ओलीजीले अब हेर्दै जानु मेरो सूचना फेल खाँदैन भन्ने मलाई विश्वास छ फेल खायो भने तपाईँलाई गुरु थाहा पाउँछ एउटा कुरा त्यो दोस्रो अनुमानित हिसाबले 95% मोर देन 95% रविजीले गृह मन्त्रालयको कमान्ड सम्हाल्न आउनुहुन्छ रविजीले के भन्नुभएको छ यो घटनाको विषयमा म गहिराईमा पुगेर अनुसन्धान गरेर राज्यलाई दबाब दिएर उचित प्रतिवेदन निकाल्न लगाउँछु र यसमा यदि कोही दोषी छ भने कडाभन्दा कडा कारवाही गर्न लगाउँछु भन्नुभएको छ अब त उहाँलाई के भइदियो गृह मन्त्री भएपछि त तालुकदार निकाय उहाँकै हुनुहुन्छ प्रहरी प्रशासन राज्य संयन्त्र प्रयोग गर्ने डाडु पनि उहाँकै हातमा हुन्छ सामान्य प्रधानमन्त्रीज्यूको हातमा त सधैँ छ हामीले भन्न खोजेको कुरा के हो भने यदि यो आत्महत्या हो भनेर उहाँहरू प्रमाणित गर्न आउनुहुन्छ भने पनि यो दुरुत्साहन होइन भनेर उहाँले प्रमाण दिन सक्नुहुन्छ उहाँहरूलाई सोध्नुहोस् पछि हट्या हो कि अझ तीव्रताका साथ अगाडि बढ्या हो एकछिनपछि अब सुन्नु मेरो कुरा सुन्नु अब यो घटना यति रहस्यमय भएर गयो प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र याद गर्नुहोला यो चितवन र गोर्खा दुवैसँग जोडिएको घटना पनि हो संयोगले यो हाई प्रोफाइल भिभिआइपीहरूको क्षेत्र पनि हो सायद नारायण गाजीजी विदाई हुनुहुन्छ होला गृह मन्त्रालयबाट उहाँले ठिकै काम गर्नुभएको थियो उहाँलाई धन्यवाद दिउँ यदि विदाई हुनुहुन्छ भने सत्ता समीकरणमा गगन थापाको जुन ढङ्गको मूर्खता छ त्यसको कारण काङ्ग्रेसले इन्द्रासन घुमाएर अहिले टकटकिएर एउटा किनारामा राज्यले डेटको कारण ह्याङ्गिङ भनिसक्यो माता पिता पछाडि हटिसके तपाईँहरू हिजो पक्राउको द्वेष निकाल्न उभ्रिँदै हुनुहुन्छ क्या कठै बाबा एउटा कुरा के भने उहाँहरू पछाडि हट्या अगाडि बढाए यो कुरो मलाई अहिले थाहा छैन किनभने बिहानदेखि उहाँसँग टेलिफोन भएको छैन तर उहाँले भनेको कुरा के छ भने सत्य न्याय इन्साफको पक्षमा हामी एकदमै अगाडि बढ्छौँ हामी पछाडि हट्दैनौँ भन्नुभएको छ यो प्रभोग गरेको होइन म चाहन्छु एउटा कुरा मैले तपाईँलाई भनिहालेँ आत्महत्या हो भनेर राज्यले प्रमाणित गर्ने पनि आधार दिनु पर्यो के तथ्य र प्रमाणसहित त्यसलाई पुष्टि गर्नु पर्यो एउटा डेथको कारण नै ह्याङ्गिङ भनेपछि आफै सुसाइड गर्न ह्याङ्गिङ गरेको भनेपछि त त्यही हो नि होइन हिजो मैले पूर्व आई साहबको पनि विचार सुने अब यहाँ अहिले नयाँ तर्कहरू जस्तो पारिवारिक जिन्दगीका विभिन्न वियोगान्तहरू पिता माताको सम्बन्धका उतार चढावहरू त्यसले नानीमा पारेको प्रभावको विषयमा पनि समाजशास्त्री मानवशास्त्री व्याख्या भएको मैले पाएँ र यति कुरो तपाईँलाई भन्छु कि तपाईँले एकदमै ख्याल गर्नुहोला एप्पल कार्डको लेखक जर्ज बनारस शाहले भने जस्तो संवेदना गुमाएका मान्छेहरूले अन्तत धोका खान्छन् भनेर उहाँले लेख्नु भएको थियो या धोका खाने को हुन्छ तपाईँ हेर्दै जानुहोला सबभन्दा महत्त्वपूर्ण सुन्नुहोस् हिजो हामीलाई गिरफ्तार किन गरियो अराजक गतिविधि गरेर पुण्य गौतम र युवराज सफल पक्राउ भनेर मैले प्रशासनमा छिर्न खोजे तोडफोड गर्न खोजे तोडफोड गरेको छ होइन छिर्न खोजे दिएन पत्रकार दिएन आँखामा आँखा जुदाएर हेर्नुहोस् होइन दिएन तपाईँले बिचमै समातेर लग्यो त्यसमै त रोक्यो त्यो लफडा तपाईँ अनुहार देखाएर म सब प्रतिकार गर्नुपर्ने बनाइदिन्छु तपाईँ तपाईँलाई म भन्छु तोडफोड रे एउटा फुल पनि चुडेका छैन कहाँबाट तोडफोड हुन्छ तपाईँहरूको समूह अराजकता भनेको अङ्ग्रेजीमा एनआरकी भन्छ एनआरकी भनेको गैर संवैधानिक गतिविधि हो कसरी हुन्छ परिभाषा मलाई दिनुहोस् उग्रता भनेको छ उग्रता भनेको
गैर कानूनी धन्दा हो त्यो कसरी गर्यो हामी त्यहाँ भित्र छिरेको भए त जे पनि गर्न सक्नुहुन्थ्यो नि त हाम्रो समूहले तपाई केरकार शाहको हवलदार जस्तो चर्चा म सकिन मान्नुहुन्छ रूपक भाइ बासुरी राम्रो बजाउनुस् सालिता हासिल गर्नुस् र अर्को कुरा म तपाईलाई के भन्छु भने यदि तपाईले त्यहाँ गएर खुन पनि नपर्नु भएको भए हैन शालिनी न्याय भन्ने कुरा चाहिँ के हुन्छ भने मृतकको आत्माको शान्ति नै उनको न्याय निर्मला पन्त कहाँ गयो यो कुरामा चाहिँ निर्मला पन्तलाई पनि निर्मला पन्त त त्यो भन्दा अगाडिको पीडित मोहनले आफ्नो ज्यान गुमाउनु भएको छ उको बारेमा रेप गरेर बलात्कार गरेर हत्या पनि गरेको छ त्यो कुरालाई चाहिँ पछाडी छोडेर तपाई चाहिँ शालिन पन्तको पछाडी गर्नु भएको छ पहिला यो कुरालाई दिनु भएन निर्मला पन्तको हत्या विवक्ष मृत्यु वरणलाई ढाकछोप गरिएछ त्यतिखेरको राज्य प्रशासनले सुन्नुहोस् अहिले पनि ती धन्दा सेठहरू छन् त्यतिखेरको राज्य प्रशासनले यो कुराको फाइललाई किन क्लोज गरेको छ या यो डस्टबिनमा हालेको छ यो कुरा त्यहाँ सोध्नुहोस् मलाई तपाईँले के प्रधानमन्त्री मन्त्री सम्झिएको गृहमन्त्री म तालुकदा अड्डाको सम्बन्धित सरकारवाला मान्छे तपाईँ जस्तै शालिन पोखरेलको बारेमा बोल्नु हुँदैछ भने चाहिँ निर्मला पन्तको विषयमा चाहिँ किन बोल्नु भएन पाँच वर्षदेखि यताका भिडियो हेर्नु सयकडौँ भिडियोमा तपाईँले बोलेर चाहिँ के उपकार भयो अहिले शालिनको बारेमा बोल्नु भएको छ शालिनको बारेमा बोलेर तपाईँले न्याय दिनुहुन्छ के उपलब्धि हो कुनै बात भन्यो पुल भन्यो हामीले अवेरनेस गरौँ समाजलाई एजुकेटेड गरौँ आँखा खोल्यौँ भने पुणे सर तपाईँहरूले पोस्टमार्टम रिपोर्ट भने मैले गरिब दुखी असहाय रोगीको पक्षमा लाखौँ दान गरेको छु मैले यी सांसदहरू जसले संसद भवनमा 2 लाख रुपियाँ तलब भत्ता बुझ्छन् उनीहरूले कुनै पनि माफो पारेका छैनन् बरु मैले त्यो काम गरेको छु व्यक्तिगत पुणे सर अब सरकारी डक्टरले गरेको पोस्टमार्टम रिपोर्टै नमान्ने तपाईँहरू त्यहाँ स्पष्ट रूपमा भनिसकेको तपाईँलाई मैले यो रिपोर्ट मान्दिनँ भनेको छैन त्यस्तै कुरा गर्नु बारेमा चित्त कसलाई बुझाउनुहोस् त्यो परिवारलाई बुझाउनुहोस् तपाईँ किन त्यो परिवारलाई चित्त बुझेन भने पुण्य गर्छ पछाडि लागेर नाराज त्यो मेरो ज्योतिषी महोदयले गरेको भविष्यवाणी अनुसार अब मेरो हिरासत जाने काम सिद्धि कहिले पनि डराएको छैन तपाईँ मेरो ठाउँ बसेर हेर्नुहोस् कति जोखिम लिनुपर्छ हामीले कानुन अनुसार बोलिरहेको छु भाइ गैर कानुनी कुरा गर्दिनँ गैर कानुनी कुरा गर्ने मान्छेले जथाभावी बकबक गर्छन् मैले कानुनको परिधिभित्र भएर बोलेको छु र मैले के भनेको छु भने तपाईँले आत्महत्या त भनिदिनु भयो तर आत्महत्या भएको कुरोको प्रमाण दिएर त्यो परिवारको चित्त कुरा सफा के छ भने अन्तिम रिपोर्ट अझै आउनु बाँकी छ मेरो दम्ब एउटा आवाज उचो छ दम्ब भन्ने म सरतिभर छैन यति कुरा ख्याल गर्नुहोस् तपाईँहरू भगवान्को पावरले गर्दा छु घडी हेर्दाखेरि ट्याक्कै 4 घन्टा 33 मिनटमा हिरासतको यात्रा कस्तो भयो पुग्ने सर बताइदिनुहोस् चाहिएको हिरासतमा हामी परेनौ हामी नियन्त्रणमा बस्यौँ हिरासतमा लानको लागि लास्टै कोसिस गरियो तर यो राज्यमा मैले हामी हिरासतमा जाँदैनौँ किनभने हामीले कुनै बलात्कार हिंसा गरेका छैनौँ गैर कानुनी धन्दा गरेका छैनौँ हाम्रो चरित्र विचलन छैन संयोग के हो भने शर्मिला भाइमा बहिनी भेट भयो तपाईँको हिरासतमा इन्ट्रेस्टिङ कुरा गर्दै है साथीहरू शर्मिलाजी कुरा हाम्रो केस एउटै हो भने के कुरा गर्नुहुन्छ म गर्छु आग्राको कुरा तपाईँ गर्नु भेट भयो पनि सर शर्मिलाजी सर त्यो अदालत अरे बाबा म त्यहाँ गएपछि मानौ त्यहाँ त्यहाँ अन्डरवर्ल्डको डर दाउदी प्यान्ट खुनिया थियो भने पनि म त्यहाँ हुन्थेँ अनि दाउद सुनाउनु म जान्थेँ त तपाईँको प्रश्न शर्मिलाजी के भयो भने ठ्याक्कै उहाँको कुरा हुँदै थियो उहाँलाई अदालत गएर म्याद थपियो म्याद थपिएर आउने बित्तिकै उहाँले ओहो पुण्य दाइ यहाँ भन्नुभयो अनि यो राज्यलाई पनि यसो देख्नुभयो यो राज्यलाई देखेपछि अलिक सजग हुनुभयो ल बहिनी के छ भने अनि उहाँलाई त त्यहाँ हामी सब कुरा गर्नै दिएन गर्नै दिएन बनाइहालौँ उता लगिहालो उताभित्र किनकि अनि मैले सोधेँ शर्मिला बहिनी अलिकति नरम हुनुहुन्छ कि गरम भने ओहो कुरा नगरौँ त्योभन्दा गरम भनेर भन्नुहुन्थ्यो है भन्न चाहिँ त्यहाँ प्रहरी महोदयहरूले अनि उहाँको हिजो पनि म्याद थपिएको रहेछ र लास्टमा जब म छुट्ने बेला भयो अनि मैले हेलो अब के कसो छ किनभने मानवीयता हो यसो खानपिन के छ कसो छ केही सहयोग चाहिन्छ कि बाहिरबाट मानवीय कुरा नै हो त्यो होइन
मैले त्यो सन्तपलाई हेलो भन्न खोजेको थिए करी मित्रहरु हैन सर तपाईहरु जानु छोड्दिनु भन्नु किन भेट्न दिनु भएन थाहा भएन भयो अनि यो पुणे गौतम महाराजको समाउनुको कारण चाहिँ के रहेछ भन्नुभयो पुणे दाइ 12 वर्ष रामायण सबोडा सीता कसको चाहिँ हनुमानको के कारण मैले भनि नि काम गरेर सोध्नी हो के तपाईहरुको आवाज दबाउन नै हो रोक्नलाई नै हो त तपाईले हिरासतमा लगेन भन्नुभयो युवराजले अघि फेरि हामीले हिरासतमा लगेर राखे आऊ भन्नु हिरासत र नियन्त्रण फरक छ हिरासत भनेको कस्टडी हो त्यहाँ तपाईले एउटा पर्स पनि राख्न पाउनुहुन्न मोबाइल पनि राख्न पाउनुहुन्न एउटा सिमको पनि राख्न पाउनुहुन्न मेरो मोबाइल त पहिले खोजिहालो युवराजले बरु स्टेटस पोस्ट गर्नुभयो एउटा मोबाइल त लुकान भाथे नि त्यो त बुद्धिमानी पूर्ण तरिकाले भ्यानको बस्दै लेखिसक्यो उन्ने चाहिँ अन्तिम प्रश्न है तपाईको नजिकको मिल्ने साथी भनेको युवराज सबला उहाँले चाहिँ नि मेरो पनि ल तपाईको त नजिकको हो नि त तर उहाँले चाहिँ जसरी पनि रवि एक मौका दिनुपर्छ उहाँलाई प्रमाणित गर्ने मौका दिनुपर्छ र उहाँ सफल गृह मन्त्री र उपप्रधानमन्त्रीको रूपमा उत्रिनु हुनेछ मेरो विश्वास हो फेरि अहिले पत्रकार मित्र सुजन जी भने जस्तो एब्सोल्युटली उहाँलाई गृह मन्त्री भनेर घोषणा गरिसकेका छैन डिक्लेरेसन भएको छैन तर टेन्टेटिभ उहाँ गृह मन्त्री भइसकेपछि उहाँको परीक्षा हुन्छ मैले त एउटा कुरा पो सुनि हो साथी हो यो रामपापाको एकजना सांसद दाम्रो चुडाल्न थालिसकेर बिचरा मन्त्रीमण्डलमा नजानी भएको छ हिसाबुडी हरियो दा थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू